पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपसा भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। सोझलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम खोपसा तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसाको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर FM 105.4 मेगाहर्जको रेडियो तरङ्ग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाईँ श्रोताले हामीलाई www.bhaktapurfm.com.np लगइन गरेर वा युट्युब च्यानल खोपसा मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ खोपसाको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता सन्ध्या ह्युङ्गोजु लगायत खोपसा परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा आउँदो मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको सेरोफेरोमा रहेर चुनावको प्राविधिक तयारी, आचार संहिता, मतदाता शिक्षा, जनशक्ति परिचालन लगायतका विविध विषयमा भक्तपुर जिल्ला निर्वाचन अधिकृत गोपाल प्रसाद बास्तोलासँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी भक्तपुर नगरपालिकाद्वारा सञ्चालनमा आउन लागेको खोप कलेज अफ ल तथा BA-LLB 5 वर्षे शैक्षिक कार्यक्रमको तयारी, सुविधा र योजना सम्बन्धमा एक रिपोर्ट सुन्नेछौँ। साथै भक्तपुर नगरपालिकाको BA-LLB सञ्चालन योजनाप्रति सर्वसाधारण जनताको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। निर्वाचन प्रजातन्त्रको आधारभूत खम्बा हो। निर्वाचनमा जनताका प्रतिनिधिहरू छानिन्छन्। निर्वाचनद्वारा क्षेत्रीय एवं स्थानीय निकायहरूका लागि प्रतिनिधिहरू चुनिने गरिन्छ। शासनको विभिन्न तहमा जनताले आफ्नो प्रतिनिधि छान्ने, नयाँ नेतृत्वको विकास गर्ने, सत्ताको वैधानिकीकरण र हस्तान्तरण गर्ने जस्ता महत्त्वपूर्ण कार्यहरू निर्वाचनको माध्यमबाट गरिन्छ। निर्वाचन प्रक्रिया आम नागरिकको सहभागितामा स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न हुनुपर्दछ भने वालिक मताधिकारका आधारमा एक व्यक्ति एक मतका आधारमा छनौट गरिने व्यवस्था लोकतान्त्रिक शासन पद्धतिमा मात्र पाइन्छ। नेपालको संविधानले निर्वाचन आयोगलाई स्वतन्त्र संवैधानिक निकायको रूपमा स्थापित गरी मर्यादित स्थान दिएको छ। निर्वाचन प्रयोजनका लागि मतदाता नामावली सङ्कलन गर्ने, राष्ट्रिय महत्त्वको विषयमा जनमत संग्रह गराउने र राजनीतिक दल दर्ता तथा नियमन गर्ने जस्ता कार्य निर्वाचन आयोगको जिम्मेवारीमा पर्दछ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन आउँदो मङ्सिर 4 गते हुन गइरहेको छ। निर्वाचन आयोगले तोकिएको समयमै प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन गराउने तयारी गरिरहेको छ। मतदाता नामावली अत्यावधिक, निर्वाचन सामग्री खरिद, जनशक्ति व्यवस्थापन, मतदान केन्द्र निर्माण र कार्यालय स्थापना लगायतका विषयलाई योजनागत रूपमा कार्यान्वयन गर्ने तयारी अघि बढिरहेको छ। यसै सन्दर्भमा मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको तयारी, आचार संहिता, जनशक्ति परिचालन लगायत विविध विषयमा भक्तपुर जिल्ला निर्वाचन अधिकृत गोपाल प्रसाद बास्तोलासँगको अन्तर्संवाद जोड्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुशी। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसा भक्तपुर आवाजको आजको यो विशेष श्रृङ्खलामा हामी आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका सम्बन्धमा कुराकानी गर्दैछौँ र आजको यो बसाइमा हामीसँग हुनुहुन्छ भक्तपुर जिल्लाका मुख्य निर्वाचन अधिकृत गोपाल प्रसाद बास्तोला। आउनुहोस् उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर। धन्यवाद सर। विशेष गरी यो बसाइलाई हामीले चुनावकै तयारी मङ्सिर 4 गते जुन चुनाव हुँदैछ, प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव एकैचोटि देशभर निर्वाचन तयारी गरेको छ सरकारले र यस अन्तर्गत तपाईँ भक्तपुर जिल्लाको तयारीको क्रममा तपाईँले जिम्मेवारी पाउनुभएको छ र सबभन्दा पहिला अहिलेसम्मको तयारी तपाईँले जुन दिनदेखि यो मुख्य निर्वाचन अधिकृतको रूपमा पदभार ग्रहण गर्नुभयो त्यो दिनदेखि आजसम्मको के छ चुनावको तयारीको विषयमा अलिकति बताइदिनुहोस् न।
धन्यवाद सर। हामी दोस्रो पटक तपाईँको कार्यक्रममा फेरि भेट भएका छौँ। अघिल्लो पटक स्थानीय चुनाव हामीले शान्तिपूर्ण रूपमा सम्पन्न गरायौँ। म भक्तपुर जिल्लाको जिल्ला न्यायाधीशको हैसियतले भक्तपुरको मुख्य निर्वाचन अधिकृतको भूमिकामा छु। भक्तपुरमा 2टा निर्वाचन क्षेत्र छन्, 1 नम्बर क्षेत्र 2 नम्बर क्षेत्र। सूर्यविनायक र मध्यपुर ठिमी 2 नम्बर क्षेत्रमा पर्छ भने भक्तपुर नगरपालिका र चाङडाँडा नगरपालिका 1 नम्बर क्षेत्रमा पर्छ। 2टा प्रतिनिधि सभा सदस्य र 4टा चाहिँ प्रदेश सभा सदस्य हामीले निर्वाचित गर्नुपर्ने छ। हामीले हाम्रो 11 गतेदेखि असोज 11 गतेदेखि निर्वाचन अधिकृतको नियुक्ति भयो र हामीले 16 गते निर्वाचन अधिकृत मुख्य निर्वाचन अधिकारले स्थापना गऱ्यौँ। मुख्य निर्वाचन अधिकारले चाहिँ भक्तपुरको जनज्योति पुस्तकालयको पुरानो भवनमा स्थापना गरियो र 2 नम्बर क्षेत्रको मध्यपुर ठिमीको कृषि विकास ब्याङ्कको तालिम केन्द्र बोडेमा स्थापना गरिएको छ। त्यसपछि हामीले कर्मचारी कार्यालयमा कर्मचारी राख्यौँ। मनोनयन पत्र हामीले 23 गते दर्ता गर्ने काम सम्पन्न गऱ्यौँ। त्यसपछि त्यो बिचमा अनेक प्रक्रियाहरू हुन्छन्, जस्तो फिर्ता लिने, उजुरी दिने, यी कुराहरू हामीले पार गरेर अन्तिम उम्मेदवारको नावली प्रकाशन गरिसक्यौँ र निर्वाचन चिन्ह पनि प्रदान गरिसक्यौँ। स्वतन्त्र पार्टीको हकमा निर्वाचन चिन्ह पार्टीकै हुने भए स्वतन्त्रले आफूले रोजेको निर्वाचन चिन्ह लिएर अन्तिम रूपमा हामीले निर्वाचन चिन्ह प्रदान गरिसकेर त्यसपछि हामीले 2टा निर्वाचन क्षेत्रमा कर्मचारी खटनपटनको काम पनि कर्मचारीको लिस्ट लिएर प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा बस्ने कर्मचारी व्यवस्थापन समितिबाट हामीले लिस्ट लिएर 2टा क्षेत्रमा कर्मचारी आधी बाँडिसक्यौँ। आजदेखि हामी ती कर्मचारीहरूको पोस्टिङको काम सुरु गर्दैछौँ। हामी तिहारको लगत्तै कर्मचारीको तालिम खटनपटनको काम सम्पन्न गर्छौँ र आजै पनि हाम्रो चाहिँ तपाईँको 12 बजेदेखि 1 बजेसम्म 1 घन्टा पत्रकारसम्म अन्तर्क्रिया छ। आज बिदाको दिन भए पनि राजनीतिक पार्टीहरूसँग आचार संहिता पालनाको सम्बन्धमा 1 बजेदेखि अन्तर्क्रियाको कार्यक्रम राखेका छौँ। हामीले हाम्रो अहिलेसम्मको तयारी एकदम सन्तोषजनक रूपमा अगाडि बढिसकेको छ। हिजो बिहानै समानुपातिक तर्फको मतपत्रहरू हामीलाई प्राप्त भएको छ। हामी यो तिहारको बिदाको अवधिमा त्यो मतपत्र रुजु गर्ने काम गर्नेछौँ। अहिलेसम्मको हाम्रो तयारी सन्तोषजनक रूपमै अगाडि बढेको छ। हामी अहिलेसम्मको तयारीमा खुसी छौँ। जस्तै यो तयारीको कुरा गरिराख्दाखेरि अब यसमा त तपाईँहरूको आफ्नो एउटा एक्सन प्लान होला, समयअनुसार कुन बेला के गर्ने भन्ने कुरा नै भयो। र गत स्थानीय निर्वाचन सङ्घारमा पनि तपाईँसँग कुराकानी भयो यो कार्यक्रमको दौरानमा, र आचार संहिताको कुरा अलिकति बढी उठ्ने गरेको छ। हुन त पछिल्लो समयमा जनताहरू पनि अलिकति अब शिक्षित भइसकेको अवस्था पनि हो कि भन्ने लाग्छ र धेरै हदसम्म आचार संहितालाई अलिकति अब स्ट्रिक्टली नै लागू गर्नुपर्छ, कडाइका साथ लागू गर्नुपर्छ भनेर सरकार पनि केही हदसम्म लागेको देखिन्छ। यसमा प्रशासनिक रूपमा तपाईँले कतिको सहयोग पुगेको छ र यसमा आचार संहिता अहिले यो स्थानीय चुनाव र यो अहिलेको जुन प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव यो कति फरक हुँदो रहेछ, आचार संहितामा के कस्तो फरक हुँदो रहेछ र आम जनताले कस्ता किसिमको सामान्यतया मुख्यतया के आचार संहिताहरूलाई चाहिँ हामीले अगाडि बढाउँछौँ त? मुख्य गरेर आचार संहिता भनेको राजनीतिक पार्टीहरूको सहभागितामा निर्माण भएको हो। निर्वाचन आयोगमा स्वयं प्रधानमन्त्री उपस्थित भएर हस्ताक्षर गरेको आचार संहिता हो। मैले यो कुरा पटक भनिआएको छु कि राजनीतिक पार्टीहरूले नै देश चलाउने गरी हाम्रो संविधानले व्यवस्था गरेको हो। राजनीतिक पार्टीहरूकै सहभागितामा आचार संहिता निर्माण भएको हुनाले राजनीतिक पार्टीहरूले आफ्नो भातृ सङ्गठनहरू, आफ्ना तल्लो निकायहरूलाई आचार संहिता पालन गराउनको लागि आफैले पहल गर्नुपर्छ र सर्कुलर गर्नुपर्छ भन्ने मेरो विशेष आग्रह हो। हामीले 74 सालमा 70 सालमा देखेका थियौँ माइकिङ जताततै हुने, जताततै वाल पेन्टिङ गर्ने, जताततै पर्चा पम्पलेटहरू छर्ने, एकदमै सहर नै भत्ताभुङ्ग लथालिङ्ग पोलहरू जताततै रङ्गाएको देखिने, त्यस्तो देखिन्थ्यो। त्यो कुरालाई अहिलेको विगत स्थानीय निर्वाचनमा पनि आचार संहितामा हामीले अलिकति कडाइ गर्दाखेरि धेरै हदसम्म त्यसमा सुधार भएको देखियो। वाल पेन्टिङ पुरै कतै देखिएन, पर्चा पम्पलेट कतै देखिएन, टुल ब्यानरहरू कतै देखिएकोमा हामीले त्यसलाई नियन्त्रण गरेर अबदेखि यसो गर्नु हुँदैन भने सम्झाइ बुझाइ गऱ्यौँ। अहिलेकोमा पनि अस्तिको भन्दा अझ टाइट कार्यक्रमहरू छ। झन्डाहरू राख्न नपाउने, आमसभामा 10वटासम्म झन्डाहरू लिएर हिँड्न सक्ने, घर दैलोमा हिँड्दाखेरि 10वटासम्म झन्डा एउटा मात्रै ब्यानर लिएर हिँड्न सक्ने छ आचार संहितामा। त्योभन्दा बढी गरेको देखियो भने हामीले तत्काल नियन्त्रण गर्छौँ। हिजो मात्रै यो पाण्डु बजारमा चाहिँ कुनै पार्टीको 8-10वटा झन्डा पोलमा राखिएको छ भन्ने सूचना आउने बित्तिकै म आफै गएँ र सिडिओ साहबहरूको टोली पनि गयो।
तत्काल हटाउन लागियो। हामीले सम्बन्धित पार्टीलाई फोन गरेर तत्काल हटाउन लायौँ। आचार संहिता धेरै कडाइको रूपमा पालन गर्न गइरहेका छौँ। प्रहरी प्रशासन प्रमुख जिल्ला अधिकारीज्यू हामी सबै त्यसमा एकदमै स्ट्रिक्ट रूपमा लागिरहेका छौँ। आज पनि हामीले जुन पार्टीहरूसँग कार्यक्रम गर्न लागेका हौँ आचार संहिताकै बारेमा त्यसलाई पालना जसरी पनि गर्नै पर्छ भन्ने हिसाबले नै छलफल गर्न लागेका छौँ। मलाई लाग्छ यो आचार संहिता पालन गर्दाखेरि एक त सहर सफा हुने कुरा महत्त्वपूर्ण हुन्छ। सहर चाहिँ सफा हुन्छ, वाल पेन्टिङ हुँदैन, भित्तामा पोस्टरहरू हुँदैनन्। दोस्रो कुरा पार्टीहरू खर्च पनि घट्छ। यसमा अनावश्यक खर्चहरू हुन्थ्यो, भोज भत्तेमा खर्च हुन्थ्यो, तपाईँको क्याप बान्ने, स्टिकर बान्ने, भेस्ट बान्ने, यी सारा विकृतिहरू रोकिन्छ। खर्च पनि घट्ने भएपछि त चुनाव त अलिकति स्वच्छ हुने, कम खर्चमा निर्वाचन हुने कुरा हुन्छ। त्यसले गर्दा आचार संहिता पालन गर्नको लागि चाहिँ म आम पार्टीहरू र उम्मेदवारहरूलाई फेरि पनि अनुरोध गर्दछु कि जुन प्रतिबद्धता हामीले व्यक्त गरेका छौँ आचार संहिताको सम्बन्धमा त्यो कुराहरू स्ट्रिक्टली पालन गरौँ। भनेपछि आचार संहितालाई चाहिँ हामीले तपाईँले भन्नुभएको 74 साल पछाडिको यो गत 79 सालकै स्थानीय निर्वाचनमा पनि धेरै हदसम्म भक्तपुरमै अलिकति सहज भएको भनेर तपाईँले जुन आफ्नो अनुभव बताउनु भयो। आशा गरौँ यो पटकको यो प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा पनि यो सहजीकरण हुनेछ भन्ने आशा गर्छौँ हामी। र आम रूपमा यो आचार संहिता सँगसँगै जोडिएर आएको हुन त अहिले धेरै हदसम्म जनताहरू शिक्षित भए भन्ने कुरा पनि छ। तर अलिकति आम रूपमा शिक्षा हुनु र मतदाताको रूपमा शिक्षित हुनु फरक हो कि जस्तो लाग्छ मलाई। किनकि मतदान आफैमा एउटा नैसर्गिक अधिकार हो। एउटा नागरिक रूपमा आइसके पछाडि उसले मतदान गर्न पाउनु, आफूले रोजेको या आफूले मन परेको व्यक्तिलाई या पार्टीलाई मतदान गर्न पाउनु उसको अधिकारको कुरा हो। तर यसलाई अब के गर्दाखेरि के हुन्छ या कहाँ कसरी मत दिने भन्ने कुरामा शिक्षित जनताहरू नै अझ युवाहरू नै अलमलमा परेको भन्ने कुरा स्थानीय निर्वाचनबाट पनि हामीले केही हदसम्म जानकारी पायौँ र एउटा आम सञ्चारमा पनि यो कुराहरू आयो। तर मतदाता शिक्षामा सरकार त्यति धेरै सक्रिय देखिएन, अलिक उदासीन भयो कि भन्ने आरोप छ नि। तपाईँको भनाइमा धेरै सत्यता छ र यो प्रश्न धेरै महत्त्वपूर्ण प्रश्न पनि हो। मैले विगतदेखि नै भन्दै आएको छु र अरूभन्दा मेरो यसमा छुट्टै धारणा छ। यो चुनावको बेला मात्रै मतदाता शिक्षाको कुरा उठाउने, अरू बेला सुतेर बस्ने कुरा चाहिँ गलत भयो एकदम। अब हामी जम्मा 1-1.5 महिनाको लागि चुनाव गर्न खटिएका छौँ। हाम्रो मेन फङ्सन भनेकै यो होइन, न्याय गर्ने हाम्रो मेन फङ्सन हो। हामीले मतदाता शिक्षा दिई हिँड्ने पनि होइन। अहिलेको 1-1.5 महिनाको अवधिमा हामीले त्यो सम्भव पनि छैन। निर्वाचन आयोगका जिल्ला स्थित कार्यालय सबै देशभरि छन्। अर्कोतिर पार्टीहरूका निकाय चाहिँ वडा तहसम्म अझ गाउँ तहसम्म पनि पार्टीहरूका संयन्त्रहरू छन्। निर्वाचन आयोगले पार्टीहरूका संयन्त्रहरूलाई अनुदान दिएर हुन्छ कि अथवा आफ्नै जिल्लाको निर्वाचन कार्यालयलाई प्रयोग गरेर हुन्छ, वर्षभरि मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्नुपर्छ। मतदाता शिक्षा सञ्चालन नगर्दाखेरि गत स्थानीय निर्वाचनमा पनि प्रशस्त मतहरू बदर भएको हामीले देखेका थियौँ। त्यो सबैको अनुभव हो। त्यसले गर्दा मत बदर हुनु भनेको मतदाता शिक्षा फेल भएको हो, असफल भएको भन्ने कुरा सबैले लुकाउनै पर्ने कुरा होइन, यो सबैले बुझेको कुरा हो। त्यसले गर्दाखेरि झन् अहिले त 4टा मतपत्र छ। प्रतिनिधि सभाको प्रत्यक्षको एउटा, प्रतिनिधि सभाको समानुपातिको एउटा, प्रदेश सभाको प्रत्यक्षको एउटा र समानुपातिको एउटा, 4वटा मतपत्र छ। 4वटा मतपत्र अलग अलग हाल्नुपर्छ। 4वटै मतपत्र एउटै बाक्समा खनाइदियो भने सबै बदर हुन्छ। त्यसले गर्दाखेरि अहिले झन् प्रक्रियागत रूपमा तपाईँको पढे लेखेको मान्छेले पनि प्रक्रिया नबुझेको हुन्छ। एमए पास गरेको भनेर हुँदैन नि त, यो विशेष प्रकृतिको कुरा भयो। त्यसले गर्दाखेरि पोलिङ प्रक्रियादेखि लिएर मतदाता शिक्षा चाहिँ एकदमै दिनुपर्छ। अब मैले पछिल्लो समय सुन्न चाहिँ के आएको छ भने निर्वाचन आयोगले प्रत्येक वडा सचिवहरूलाई एउटा कार्यक्रम गर, आफ्नो वडामा चाहिँ आमसभा जस्तो भेला गरेर मतदाता शिक्षा देऊ भनेर एउटा प्रोग्राम बनाएको भन्ने मैले सुनेको छु होइन। त्यो कतिको प्रभावकारी हुन्छ हेर्न बाँकी छ। तर मतदाता शिक्षा चाहिँ मैले अघि भने 2टा माध्यमबाट, निर्वाचन आयोगको जिल्ला स्थित कार्यालयले वा पार्टीहरूको संयन्त्रले वर्षभरि नै यो कार्यक्रम सञ्चालन गर्नुपर्छ र मतदाता शिक्षामा जोड दिनुपर्छ भन्ने चाहिँ मेरो एकदमै जोरदार भनाइ हो। यसो नहुँदाखेरि चाहिँ मतपत्र धेरै बदर हुन्छन्। त्यसो हुँदाखेरि जनताले जुन अभिमत चाहिँ वास्तविक अभिमत प्रकट नहुन सक्छ। धेरै मतपत्र बदर हुने बित्तिकै त वास्तविक जनताको अभिमत के थियो भन्ने कुरा आउँदैन। त्यस कारणले मतदाता शिक्षामा जोड दिने काम चाहिँ निर्वाचन आयोगले गर्नुपर्छ र यो वर्षभरि सञ्चालन गर्नुपर्छ। यो चुनाव घोषणा भएपछि मात्रै गर्ने भन्ने कुरै होइन। यो मैले चाहिँ यो सम्बन्धमा पहिला पनि यही भनेको, अहिले मेरो धारणा प्रष्ट छ।
भनेपछि सरकारले नै यसमा अझ बढी विशेष गरी सरकार र निर्वाचन आयोगले सरकार मार्फत गराउने हो अथवा आफ्नै संयन्त्र मार्फत गराउने हो। यो वर्षभरिको सञ्चालन गर्नुपर्छ, यो एक दिन गरेर हुने कुरै होइन। यो यसमा अझ मैले थप प्रश्न हुन चाहेँ यो आचार संहिताको विषयमा। मलाई अलिकति जस्तै अहिले त पार्टीहरूले या व्यक्तिले अहिले प्रचार गर्न पाउने अवस्था अहिले छैन। मलाई लाग्छ 17 दिन अगाडि मतदान हुनुभन्दा 17 दिन मतदान हुनुभन्दा 17 दिन अगाडिदेखि चुनाव प्रचारको अभियान हुन्छ। तर अहिले केही हदसम्म प्रचार प्रसारका कुराहरू पनि देखिएका छन्, हामीले कता कता देखेका हुन्छौँ। या अब यसलाई सामाजिक सञ्जालमै भनौँ न, सामाजिक सञ्जालमा यो कस्तो प्रक्रिया हुँदो रहेछ, कसरी भोट माग्नु पाउँछ, अहिले पनि माग्न पाउँछ कि पाउँदैन, खुल्ला रूपमा मात्र माग्न नपाउने हो कि या अब सामाजिक सञ्जालमा गर्न मिल्ने के छ, अलिकति स्पष्ट पर्दैन। तपाईँले ठिकै भन्नुभयो। एकछिन अगाडिमै एकजना उम्मेदवारले अब मनोनयन दाखिल भएर निर्वाचन चिन्ह लिइसकेपछि पनि घर दैलो कार्यक्रम गर्न नपाउने के हो यो हजुर भनेर एकछिन अगाडि मलाई सोधिराख्नु भएको थियो होइन। हामीलाई यो अलिकति नयाँ व्यवस्था जस्तो देखियो। सामान्य रूपमा भन्दाखेरि चाहिँ अन्तिम नामावली निकालिसकेपछि त्यो उम्मेदवारले के गर्ने त? घर दैलो कार्यक्रम नगर्ने, आमसभा नगर्ने, प्रचार प्रसार नगर्ने, के गर्ने हो त? यो नयाँ व्यवस्था राखियो। 17 दिन मध्ये 2 दिन त मौन अवधि हुन्छ, 15 दिनभन्दा बढी प्रचार प्रसार गर्न नपाउने जस्तो व्यवस्था देखियो। यो नयाँ व्यवस्थाको सम्बन्धमा धेरै मान्छेहरू क्लियर भएका छैनन् होइन। अब व्यवस्था चाहिँ त्यस्तै राखिएको छ। घर दैलो कार्यक्रमसम्म गर्न दिएर आमसभाहरू चाहिँ छोटो समयलाई मात्रै राखेका हुन्थ्यो। अब मनोनयन दाखिल भइसक्यो, अन्तिम नामावली निस्किसक्यो, उम्मेदवार भन्ने सबैलाई थाहा भइसक्यो, रेडियोमा भन्न नपाउने अनि आमसभा गर्न नपाउने, घर दैलो गर्न नपाउने, के चाहिँ गर्ने त होइन। यो क्वेसन चाहिँ आम मान्छेले उठाइरहेका छन्। मेरो आफ्नो विचारमा चाहिँ अब कानुनले जस्तो व्यवस्था गरेको हुनाले त्यो गर्न पाउँदैन भन्न हामीले कानुन भएको व्यवस्था स्ट्रिक्टली पालना त गराउँछौँ। मेरो आफ्नो धारणा चाहिँ के थियो भनेदेखि आमसभाहरूलाई चाहिँ 8-10 दिनको टाइम दिँदाखेरि पर्याप्त हुन्छ। तर घर दैलो कार्यक्रम भनेको चाहिँ त्यो अन्तिम नामावली प्रकाशन भइसकेपछि, उम्मेदवार फिक्स भइसकेपछि, निर्वाचन चिन्ह लिइसकेपछि उसले चाहिँ घर दैलो कार्यक्रम गर्न पाउनु नै उपयुक्त हुन्थ्यो। उसले अब ठुलो क्षेत्रमा त तपाईँको घुम्न त धेरै दिन लाग्छ, फेरि प्रत्येक मतदातालाई आफ्नो कुराहरू बुझाउनु पर्ने होइन। अब तर कानुनले चाहिँ तपाईँको 15 दिनभन्दा अगाडि गर्न नदिएको जस्तो देखियो। हामी अब कतिपय भएको देखिन्छ, तपाईँले भने जस्तो एफएममा बोलिरहेका छन्, अनि पत्र पत्रिका दिइरहेका छन्, अनि घर दैलोमा चाहिँ मेरो चिन्ह यो भनी हिँडेको, फेसबुकमा हालेको हामीले देखेका छौँ। त्यो कुरालाई हामी सकेसम्म हाम्रो तहबाट सम्झाइ बुझाइ गर्ने, किनभने यो अहिले नयाँ व्यवस्था भयो। अब उहाँहरूलाई अभ्यस्त गर्न पनि अलिकति टाइम लाग्ने भयो। अब 15 दिनभन्दा अगाडि चाहिँ तपाईँले गर्न पाउनुहुन्न है। 17 दिन भनेको छ, 2 दिन मौन अवधिको कुरै भएन, बाँकी 15 दिन हो। 15 दिनभन्दा अगाडि गर्न पाउनुहुन्न भनेर हामी सम्झाइ बुझाइ गर्छौँ। तपाईँले भनेको त्यो देखेका छौँ। तर यो नयाँ व्यवस्था भएको हुनाले हाम्रो पुरानो अभ्यस्त भइसकेका मान्छेहरूलाई त्यो कुरो जानकारी नभएर त्यस्तो भएको होला। त्यस्तो देखियो भने हामी नियन्त्रण गर्छौँ, सम्झाइ बुझाइ गर्छौँ। अब यो काठमाडौँ उपत्यका या शहरी क्षेत्रमा यी र यस्ता प्रविधिहरू अलि सहज छन्। तपाईँ मुख्य निर्वाचन अधिकृत या चाहे निर्वाचन अधिकृतकै रूपमा रहँदाखेरि पनि अब भक्तपुर त त्यति ठुलो छैन। अब अन्य जिल्लाहरू अलिक ठुलो भएका क्षेत्रहरूमा यो 15 दिनकै अवधिमा या 17 दिनकै अवधिमा, अझ मौन अवधिमा पनि धेरै आचार संहिता उल्लङ्घन भएका घटनाहरू पहिलाका पनि छन्, अब पनि हुन्छन् भन्नेमा त सतर्क हुनै पर्यो। चाहे त्यो पैसा बाँड्नेमा होस्, चाहे तपाईँले भन्नु अन्य धेरै तरिकाहरू होलान्। त्यो विषयमा चाहिँ अब कसरी तपाईँले भक्तपुरको हकमा चाहिँ त्यसलाई कसरी अगाडि बढाउन सक्ने अवस्था देख्नुहुन्छ र पहिलाको स्थानीय निर्वाचनमा चाहिँ कस्तो अनुभव गर्नुभयो? हाम्रोमा मुख्य निर्वाचन अधिकृतको अध्यक्षतामा प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख, निर्वाचन कार्यालयका प्रमुख र अहिले चाहिँ अनुगमन अधिकारी भनेर कोले निकायको प्रमुखलाई तोकेको छ। विगतमा पनि त्यही संयन्त्र थियो। हामी चाहिँ अहिले पनि जस्तो हाम्रो संयन्त्र चाहिँ जिल्लाभरि महत्त्वपूर्ण ठाउँहरूमा वाच गरिराखेकै हुन्छ, प्रहरीको गाडीहरू घुमिराखेकै हुन्छ। राजनीतिक पार्टीहरूले एक पार्टीले अर्को पार्टीको बारेमा त्यहाँ झन्डा राख्यो, त्यहाँ तुल राख्यो भनेर हामीलाई सूचना दिइरहेकै हुन्छन्। सूचना पाउने बित्तिकै पहिलो काम हाम्रो चाहिँ पार्टीलाई फोन गरेर तपाईँ तत्काल त्यो हटाउनुहोस् भन्ने। 1-2 घन्टाभित्र हटाएन भने प्रहरी प्रयोग गरेर हामी तत्काल त्यो हटाइहाल्छौँ। पहिला पनि हामी त्यही गरेको, अहिले पनि त्यही गरेको। मुख्य कुरा चाहिँ तपाईँले भने जस्तो अब ठुलो क्षेत्र छ, अब समय थोरै छ, उसले चाहिँ एफएममा रेडियोमा पनि भन्न नपाउने अनि आमसभा पनि 15 दिन अगाडि गर्न नपाउने हुँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो देखिएको छ। हाम्रो सुझाव चाहिँ के छ भनेदेखि जस्तो उम्मेदवारहरूले
अथवा पार्टीको उम्मेदवार छ भने पार्टीको जिम्मेवार जिल्ला स्तरको नेताले चाहिँ रेडियोमा टिभीमा डिबेट गर्ने 1 घण्टा अथवा आधी घण्टाको डिबेट गर्ने मेरो पार्टीको प्रोग्राम यो छ, म उम्मेदवार स्वतन्त्र उम्मेदवार छ भने म उम्मेदवारले यस्तो यस्तो मेरो योजना एजेन्डाको कुरा भनेर त्यो कुराहरू चाहिँ रेडियोमा टिभीमा कार्यक्रम एउटा निश्चित समय किनेर प्रचार गर्न पाउनुपर्ने व्यवस्था भइदिएदेखि अनि मतदाताले पनि थाहा पाउँथे मेरो उम्मेदवार यस्तो खालको तगडा रहेछ, मेरो उम्मेदवार कमजोर रहेछ, डिबेटमा त भाग लिन पाउनु पर्ने नि होइन। मेरो चाहिँ सुझाव मैले निर्वाचन आयोगमा पहिला पनि त्यही दिएको थिएँ, अहिले पनि फेरि म त्यही सुझाव दिन चाहन्छु कि सहरी क्षेत्रमा जहाँ चाहिँ टेलिभिजनको रेडियोको पहुँच राम्रो छ त्यहाँ चाहिँ सकेसम्म सबै उम्मेदवारलाई एकचोटिमा 3 जना 4 जना राखेर सबै उम्मेदवारलाई डिबेटमा भाग लिन पाउने व्यवस्था गर्न सकियो भनेदेखि मेरो उम्मेदवारको क्षमता यो रहेछ, मेरो उम्मेदवार चाहिँ दृष्टिकोण भएको रहेछ, भिजन भएको रहेछ भन्ने कुरा आम मतदाताले थाहा पाउँथे। होइन भनेदेखि त मेरो चिन्ह फलानु हो, म फलानु पार्टीको हुँदैमा गतिलो मान्छे हुन सक्दैन नि। मान्छेले आफूले इच्छाएको व्यक्ति तगडा मान्छे छान्ने हो नि यो जमानामा त होइन। त्यस्तो मान्छे आउनको लागि चाहिँ मिडियाहरूमा अहिले त तपाईँको मिडियाहरू जताततै छन्, सशक्त छन्, त्यो मिडियाको निश्चित समय चाहिँ डिबेट गर्न दिने व्यवस्था चाहिँ गर्न पाएदेखि त्यो वास्तवमा त्यो घरदैलो कार्यक्रम भन्दा यो बढी प्रभावकारी हुन्छ। तर तपाईँको व्यक्तिगत धारणा भयो यो अहिले, तर नियममा या छैन, त्यो नियममा छैन। निर्वाचनले जुन आचार संहिता जारी गरेको छ यसमा त यो देखिएन, पाइएन भनेपछि यसमा 17 दिन अगाडिबाट या 2 दिन मौन अवधि बाहेकको 15 दिन मात्र प्रचार प्रसार गर्ने या बहस गर्ने घरदैलो गर्ने मात्र अवसर पाइयो भनेपछि यसमा अलिकति पुगेन भन्ने जस्तो देखियो तपाईँको व्यक्तिगत रूपमा धारणा। होइन, अहिलेको प्रविधिलाई प्रयोग गर्ने, आम मतदातालाई कसरी आकर्षित गर्ने, जस्तो तपाईँको अहिले आमसभा हेर्न जाने मान्छे हाम्रो जमानामा 10 वर्ष अगाडि जति थिए अहिले त छैन नि त होइन। अहिले त तपाईँको मिडियाहरू सुन्ने, अब गाडीमा कुदिराख्ने मान्छेले पनि एफएम सुन्ने अनि कानमा चाहिँ एफएम के अरे हेडफोन लाएर हरेक कुरा सुन्ने, त्यसैबाट धेरै कुरा जानकारी लिने यो जमाना छ नि त अहिले त। त्यसलाई प्रयोग गर्न सकियो भने चाहिँ उसको क्षमता देखिन्छ, कति बौद्धिक हो भने देखिन्छ होइन। उसको क्षमता पनि देखिन्छ, बौद्धिक हो देखिन्छ, उसको योग्यता कति हो भने देखिन्छ, उसले चाहिँ कति नयाँ कुरा कुन दृष्टिकोण दिन सक्छ भन्ने कुरो देखिन्छ। त्यसरी भाग लिन व्यवस्था गरियो भने आमसभाको कुरा घट्दै जान्छ, तपाईँको यो टी सर्ट बाँड्ने अनि भित्ता रङ्गाउने कुरा आफै घटेर जान्छ। त्यसकारण सहरी क्षेत्रमा प्रयोगको रूपमा डिबेटमा भाग लिन दिने, अब 15-20 जना उम्मेदवार छन् भने एकैचोटि सकिँदैन, आज 10 जनालाई दिने, भोलि 10 जनालाई दिने अथवा 5 जनालाई दिने, यसरी गरियो भनेदेखि चाहिँ अर्को क्यान्डिडेट भन्दा उसले राम्रो तर्क दियो भने त म उसँग प्रभावित हुन सक्छु नि त, हो कि होइन। तपाईँको यो अहिलेको जमाना भनेको त क्षमतावान व्यक्तिहरू, दृष्टिकोण भएको व्यक्तिहरू आउने जमाना हो नि। त्यसले गर्दा मेरो सुझाव चाहिँ यो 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 आमसभा गर्ने अनि ऊ गर्ने भन्ने कुरा भन्दा यसमा बढी जोड दिन थालियो भने आधुनिक प्रविधिको प्रयोग पनि हुन्छ र मान्छेको दक्षता, क्षमता, योग्यता पनि जाँचिन्छ। जनताले चिन्न सक्छन्, उम्मेदवारहरूलाई चिन्न सक्छन्। पार्टीको मान्छे भन्दा स्वतन्त्र मान्छे तगडा छ अथवा अर्को पार्टीको तगडा छ भन्दा मान्छे प्रभावित त्योसँग हुन्छ नि। त्यस कारणले मान्छेले चिन्न पाउँछन्, त्यो मौका दिनुपर्छ भन्ने मेरो सुझाव छ। एकदम पक्कै पनि आम जनताहरू यो प्रति पनि सचेत हुनुपर्ने अहिलेको आवश्यकता पनि हो। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको यो बसाइमा विशेषतः हामीले मङ्सिर 4 गते हुन लागेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको सम्बन्धमा कुराकानी गर्दैछौँ र आजको यो बसाइमा हामीसँग हुनुहुन्छ भक्तपुर जिल्लाका मुख्य निर्वाचन अधिकृत गोपाल प्रसाद वास्तोला र तपाईँसँग कुराकानी गर्दाखेरि अब लगभग यो कुराकानीको धेरै कुराहरू हामी गरिसक्यौँ। आचार संहिताको कुरा अनि तयारीको कुरा पनि आइसक्यो, मतदाता शिक्षा, अब जस्तै राजनैतिक दलहरूको कुरा पनि तपाईँले गर्नुभयो, उहाँहरूसँगको बैठकको कुरा र स्थानीय पालिका। अलिकति अब संयोजन तपाईँ कसरी गर्नुहुन्छ, उहाँहरूसँग समाउने कतिको सहज लाग्छ भक्तपुर जिल्लामा राजनैतिक दल अनि स्थानीय पालिका प्रशासनको समाउने कतिको सहज लाग्छ, कसरी गर्दै हुनुहुन्छ? म भक्तपुरमा न्यायाधीशको रूपमा 2 वर्षभन्दा बढी काम गरिसकेको छु र भक्तपुरको भूगोलसँग, भक्तपुरको जनतासँग, भक्तपुरको सांस्कृतिक अरू रहन सहनको बारेमा म धेरै परिचित छु र स्थानीय चुनाव पनि मैले गराएको हो। हाम्रो सिडिओ साहब लगायतको पुरानै टिम अहिले पनि छ। अघिल्लो निर्वाचन चाहिँ भक्तपुरमा अत्यन्तै सहज रूपमा सम्पन्न भयो। अहिलेको टिमले वास्तवमै पारदर्शी रूपमा निर्वाचन गरायो भनेर पार्टीहरू पनि अत्यन्त खुसी थिए र स्वयं निर्वाचन आयोगले एकदमै सबभन्दा छिटो मतगणना कार्य र निर्वाध रूपमा त्यसमा धेरै समस्याहरू अन्त देखिए पनि भक्तपुरले अत्यन्त राम्रो गर्यो भनेर निर्वाचन आयोगले नै प्रशंसा गरिएको थियो अघिल्लो निर्वाचन। हामी त्यही टिम छौँ अहिले पनि
भक्तपुरमा जम्मा 1,79,000 मतदाता छन्। 1 नम्बर क्षेत्रमा 1,08,000 र 2 नम्बर क्षेत्रमा चाहिँ 91,000 मतदाता छन्। म आम मतदाताहरूलाई भक्तपुरको निर्वाचन हामी अत्यन्त शान्तिपूर्ण रूपमा सम्पन्न गराउँछौँ। अघिल्लो निर्वाचनमा पनि भक्तपुरमा राजनीतिक पार्टीहरूसँग हामीले पटक पटक संवाद गरेका छौँ, छलफलमा बसेका छौँ, भेटघाट गरेका छौँ। उहाँहरू एकदमै समानान्तर रूपमा एकदमै मिलनसार रूपमा अगाडि बढ्नु भएको छ। अहिले पनि हामीले अस्ति एउटा मनोनयनको दिन एउटा पार्टीहरू कार्यक्रम राखेका थियौँ। त्यस दिन पनि हामीले छलफल गऱ्यौँ। प्रतिस्पर्धा भनेको जनतामा गएर हुने हो, तर स्वच्छ प्रतिस्पर्धालाई हामी कसैले पनि निरुत्साहित गर्नु हुँदैन भन्ने कुरा उहाँहरू पनि एकदम सचेत हुनुहुन्छ। मलाई लाग्छ भक्तपुरमा राजनीतिक पार्टीहरूमा त्यस्तो अस्वस्थ खालको व्यवहार मैले देखिनँ। सबै स्वस्थ रूपमा अगाडि बढ्न, प्रतिस्पर्धात्मक रूपमा अगाडि बढ्न पाएको छु। भोलिको दिनमा पनि त्यो स्थिति बरकरार रहन्छ भन्ने मलाई लाग्छ। त्यति असहज स्थिति आउँदैन या सहज रूपमै अगाडि बढ्न सक्ने स्थिति चाहिँ अहिले तयार छ। मलाई विगतको अनुभवले त्यही भन्छ, असहज स्थिति आउँदैन भक्तपुरमा। हजुर, पक्कै पनि यो भक्तपुर जिल्ला आफै पनि एउटा पुरानो रूपमा सांस्कृतिक र राजनीतिक रूपमा पनि अलिकति सहज क्षेत्र भनेर तपाईँले विगतको अनुभवबाट पनि सिक्नुभएको कुरा भयो। र लगभग यो बसाइको अन्तमा आइसक्यो र यो कार्यक्रम सुनिरहनु हुने सम्पूर्ण श्रोताहरू, जनताहरू, आम जनताहरू जो मङ्सिर 4 गते हुने चुनावको लागि पनि प्रतीक्षा गर्दै हुनुहुन्छ र तपाईँ भक्तपुर जिल्लामा एउटा मङ्सिर 4 गतेको चुनावलाई एकदमै स्वस्थ र प्रतिस्पर्धात्मक रूपमा र सहज वातावरणमा सम्पन्न गर्नको लागि आफ्नो ढङ्गबाट तयारी गर्दै हुनुहुन्छ। के भन्न चाहनुहुन्छ अन्त्यमा? भक्तपुरमा विगतमा 84% मतदान भएको थियो स्थानीय निकायको निर्वाचनमा। आम जनताहरू उत्साही भएर मतदानमा सहभागी भएको हामीले पाएका थियौँ। कहीँ पनि त्यस्तो अवरोध हुने, कुनै अप्ठ्यारो हुने परिस्थिति देखिएन। हामीले अशक्त मान्छेहरूलाई घरमै गाडी पठाएर पनि मतदान स्थलसम्म लगेर मतदान गर्ने व्यवस्था मिलाएका थियौँ। अहिले पनि हामी त्यो व्यवस्था मिलाउँछौँ। आम मतदाताहरूलाई भक्तपुर जिल्लाका दुवै क्षेत्रको निर्वाचनमा स्वस्थ रूपमा निर्वाचन सम्पन्न हुन्छ, शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न हुन्छ। तपाईँहरू निर्धक्क रूपमा आफूले चाहेको उम्मेदवारलाई मतदान गर्न सक्नुहुनेछ। आम मतदाताहरूलाई म फेरि पनि आग्रह गर्छु कि एउटा निष्पक्ष, स्वतन्त्र र शान्तिपूर्ण निर्वाचनमा सबैजना भाग लिनुहुनेछ र विगतको निर्वाचन जस्तै निर्वाचनलाई सफल बनाउनलाई यहाँहरूको सहयोग प्राप्त हुनेछ भन्ने मैले चाहेको छु। त्यही भन्न चाहन्छु। अन्त्यमा अब जस्तै आचार संहिताकै कुरा आयो, कुनै निर्वाचनसँग सम्बन्धित आफूलाई कुनै डर धम्की या त्यस्तो कुनै आयो भने रिपोर्ट गर्ने ठाउँ या शिकायत गर्ने ठाउँ के छ व्यवस्था? ठिक छ, बताइदिनुहोस्। हाम्रो अनुगमन अधिकारी कोलनिका प्रमुख हुनुहुन्छ। त्योभन्दा बाहेक जिल्ला प्रहरी कार्यालय छ, सिडिओ कार्यालयमा भन्न सकिन्छ, अनि मुख्य निर्वाचन कार्यालयमा भन्न सकिन्छ, जिल्ला निर्वाचन अधिकारीको कार्यालयमा भन्न सकिन्छ। हामी सबैको मोबाइल नम्बरहरू हामीले ठाउँ ठाउँमा दिएका छौँ। पार्टीहरू सबैसँग छन्, मिडियाहरू समेत छन्। हामीलाई यो ठाउँमा यसरी झन्डा राखेका छन्, यो ठाउँमा यसरी टी सर्टहरू बाँड्दैछन् भन्ने खालको जुन आचार संहिता उल्लङ्घनका कुराहरू छन् भने जति बेला पनि खबर गरियो भने हामी कसले गरेको भन्ने पत्ता लगाउँछौँ, तत्काल पार्टीलाई खबर गर्छौँ। हटाएनन्, त्यो सुधार गरेन भने हाम्रो संयन्त्र प्रयोग गरेर त्यो हटाउने काम हुन्छ। पक्कै पनि। हस् त, व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसाको लागि विशेष समय दिनुभयो र मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनावको तयारीको सम्बन्धमा र आचार संहिता र विविध विषयमा आफ्ना अनुभवहरू राखिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। खोपस रेडियोले मलाई यो मौका दिएकोमा यहाँहरूलाई फेरि पनि म धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। हस्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, डेङ्गु रोग सम्बन्धी भक्तपुर नगरपालिकाको सूचना। अहिले डेङ्गु ज्वरो हाम्रो देशका विभिन्न ठाउँहरूमा तीव्र रूपमा फैली हामी कहाँ पनि यो रोगका बिरामीहरू दिन प्रतिदिन बढिरहेको छ। यो रोगका कारण अहिले अस्पतालका बेडहरू भरिन थालेका छन्। यो रोग एक किसिमको एडिस इजिप्टाई चाडको पोथी लामखुट्टेको टोकाइबाट सर्ने सर्वारोग हो। बिरामीको समयमै उपचार गर्न सकेमा सजिलै बिरामी निको हुने, तर यदि यो रोग लागिसकेपछि व्यवस्था र हेलचक्राइ गरेपछिमा बिरामीको ज्यानै समेत जान सक्ने भएकोले यो रोगबाट आफू बच्न र अरूलाई बचाउन आफ्नो ठाउँबाट सहयोग गर्नुहुन सम्पूर्ण नगरवासीहरूमा भक्तपुर नगरपालिका हार्दिक अनुरोध गर्दछ। डेङ्गु ज्वरो सार्ने लामखुट्टेले सफा पानीमा फुल पार्ने गर्दछ। बर्सातको समयमा पानी जम्ने टिनका डब्बाहरू, रङ्गका खाली डब्बाहरू, टायर, ट्युब,
खाली ड्रमहरूमा यो लामखुट्टेले फूल पार्दछ। घर कौशीको गमला, फूलदानी, पानीको ट्याङ्कीमा पनि फूल पार्दछ र वर्षातको समयको सुरु भएपछि डेङ्गु ज्वरोको प्रकोप बढ्ने गर्दछ। डेङ्गु ज्वरोका लक्षणहरू 81 उच्च ज्वरो आउने, 5 देखि 7 दिनसम्म ज्वरो रहिरहने, धेरै टाउको दुख्ने, आँखाको गेडी तथा टाउको पछाडि भाग दुख्ने, शरीरमा बिमरा आउने, हाड जोड्ने तथा मांसपेशीहरू दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने र पेट दुख्ने। डेङ्गु ज्वरोबाट बस्ने उपायहरू: लामखुट्टेको टोकाइबाट बस्ने, लामखुट्टेको वृद्धि वा विकासमा नियन्त्रण गर्ने, घर आँगन कौशीको सरसफाई गर्ने र पानी जम्न नदिने, खाली बट्टा, टिन, ड्रम, टायर ट्युब आदिमा पानी जम्न नदिने, पानीको नाली, टल, पोखरी आदिमा हप्ताको 2 पटक डढेको मोबिल र मट्टीतेल छर्कने, पानीको ट्याङ्की समय समयमा खाली गरी सफा गर्ने, खानेपानी ट्याङ्की राम्ररी ढक्कन लगाएर राख्ने, खाली भाँडाकुँडाहरू घोप्ट्याएर राख्ने, पुरै शरीर ढाक्ने गरी पुरा बाउला भएको लुगा लगाउने, लामखुट्टेको टोकाइबाट बस्न मलम प्रयोग गर्ने र शुद्ध चुल प्रयोग गर्ने। डेङ्गु ज्वरो विषाणु भाइरसको कारणबाट लाग्ने भएकोले यसको वास्तविक रूपमा कुनै उपचार छैनन्, तर बिरामीमा देखिएका लक्षणहरू अनुसारको उपचार गर्ने गरिन्छ। ज्वरो घटाउन सिटामोल र प्रशस्त मात्रामा झोल पदार्थ पिउनु पर्दछ। त्यसैले यस्ता लक्षणहरू कुनै पनि व्यक्तिमा देखा पर्ने बित्तिकै डेङ्गु ज्वरोबाट हुने जटिलताबाट बस्न तुरुन्तै भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पताल वा नजिकैको अस्पताल वा स्वास्थ्य केन्द्रमा सम्पर्क राख्नु न पनि सम्पूर्ण नगरवासीहरूमा भक्तपुर नगरपालिका अनुरोध गर्दछ। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ, भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोप स भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या सुङ्गुजु। एक घर एक स्नातक भन्ने भक्तपुर नगरपालिकाको अभियान पूर्ति गर्ने उद्देश्यले स्थापित खोप कलेजले विभिन्न जिल्लाका विद्यार्थीहरूलाई अध्ययनका लागि भक्तपुरमा भित्रिने गरी शैक्षिक गन्तव्य निर्माण गरेको छ। दक्ष, अनुभवी र मेहनती प्राध्यापकद्वारा अध्यापन गराइने यस कलेज अन्तर्गत स्नातक तहमा त्रिभुवन विश्वविद्यालयका कार्यक्रमहरू BBS, ब्याचलर्स अफ म्यानेजमेन्ट, ब्याचलर्स अफ इन्भाइरोमेन्टल साइन्स, ब्याचलर्स अफ फिजिक्स, कम्प्युटर साइन्स, ब्याचलर इन आर्ट्स र ब्याचलर्स इन सोसियल वर्क आदि सञ्चालन हुँदै आएका छन्। यस्तै स्नातकोत्तर तह अन्तर्गत MBS, मास्टर्स इन इन्भाइरोमेन्टल साइन्स, मास्टर्स अफ आर्ट्स इन इङ्ग्लिस, मास्टर अफ आर्ट्स इन इकोनोमिक सञ्चालनमा रहेका छन्। स्नातक तहका विविध कार्यक्रमहरू सञ्चालन हुँदै आएको क्रममा हाल भक्तपुर नगरपालिकाद्वारा सञ्चालित विभिन्न शिक्षण संस्थाहरूमा स्नातक तहका विविध कार्यक्रमहरू सञ्चालन हुँदै आएको क्रममा हाल भक्तपुर नगरपालिकाले खोप कलेज अफ ल तथा BA LLB 5 वर्षीय शैक्षिक कार्यक्रमको योजना अघि सारिरहेको छ। कानुन सम्बन्धी शिक्षा हासिल गर्न चाहने विद्यार्थीहरूका निम्ति कम शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्ने अभिप्रायले भक्तपुर नगरपालिकाले खोप कलेज अफ ल स्थापना गर्ने प्रयास अघि बढाइरहेको छ। यसै सन्दर्भमा भक्तपुर नगरपालिकाको सञ्चालनमा आउन लागेको खोप कलेज अफ ल तथा BA LLB 5 वर्षीय शैक्षिक कार्यक्रमको तयारी, सुविधा, योजना सम्बन्धी जानकारी समेटेर सहकर्मी श्रीराम काशीछुवाले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा। भक्तपुर नगरपालिकाले पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन लिई खोप कलेज अफ लको पठन पाठन सुरु गर्ने भएको छ। यसका लागि स्नातक तह अन्तर्गत BA LLB 5 वर्षे शैक्षिक कार्यक्रम पढ्नको लागि नगरपालिकाले सूचना प्रकाशन गरिसकेको छ। विशेष गरेर कानुनी क्षेत्रमा करियर बनाउन चाहने विद्यार्थीको लागि भक्तपुर नगरपालिकाले उक्त विषयको पढाइ सञ्चालन गर्न लागेको हो। यस कार्यक्रमको आवश्यकताबारे जानकारी दिँदै खोपक माविका प्राचार्य प्रकाश कुमार श्रेष्ठ। BA LLB 5 वर्षीय कार्यक्रम हो। यो 5 वर्षीय कार्यक्रम +2 कुनै पनि विषयमा 11-12 कक्षा सकिएपछि, +2 लेभल सकिएपछि BA LLB 5 वर्षीय प्रोग्राम पढ्न सकिन्छ। र BA LLB मा विशेषतः नामैले पनि BA र LLB
BA को पनि सर्टिफिकेसन हुन्छ र LLB को पनि सर्टिफिकेसन हुन्छ। यतातिर कानुनी शिक्षा मुख्यतया कानुनकै विषयमा बढी जोड दिएको पाइन्छ। LLB सँग बढी सम्बन्धित भएर BA पनि एउटा एडिसनल त्यसमा थपिने प्रोग्राम रहेको छ। यसमा BLB त्यसरी कम्बाइन कोर्स हो, यो 5 वर्षको कम्बाइन कोर्स हो। अब यसको आवश्यकता भनेको मुख्यतया अहिले विद्यार्थीहरूमा एउटा मात्र प्रोग्राम, एउटा मात्र ब्रान्चमा, एउटा निश्चित फ्याकल्टीमा भन्दा पनि इन्टरडिसिप्लिनरी खालको सब्जेक्ट्सहरू बढी अहिले चलन चल्तीमा रहेको हामी पाउँछौँ र कुनै पनि विद्यार्थी त्यसरी इन्टरडिसिप्लिनरी सब्जेक्ट, विभिन्न सब्जेक्टहरूको कम्बिनेसनमा आएको विद्यार्थी भयो भने त्यसले गर्दाखेरि उसलाई बढी फाइदा हुने वा जस उसले गर्दाखेरि उसको पर्फर्मेन्समा, उसको इन्हान्समेन्टमा बढी फाइदा हुने भएकोले यसलाई अझ बढी दुईटा कोर्सको कम्बाइन कोर्स भएकोले हामीले सजिलोसँग यसलाई अगाडि बढाउन सकिन्छ भन्ने। यस शैक्षिक कार्यक्रममा सहभागी हुनको लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यताका रूपमा कक्षा 12 उत्तीर्ण भएको हुनुपर्ने भनिएको छ। भर्ना हुनको लागि आवश्यक कागजातहरूको बारेमा थप जानकारी दिँदै प्राचार्य श्रेष्ठ, भर्ना हुनुको निमित्त आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको +2 लेभल सकेको हुन्छ। +2 लेभल र हामीले अहिले +2 लेभल विशेष 12 कक्षाको सर्टिफिकेसनमा ती सबै विषयमा सी आएको हुन्छ, सी ग्रेड प्राप्त गरेको हुन्छ र सबै अरू विभिन्न प्रोग्राम पढेर आएको भए पनि त्यससँगै सम्बन्धित त्यसको इक्विभ्यालेन्ट चाहिँ चाहिन्छ हामीलाई। मुख्यतया भर्ना हुनुको निमित्त कागजात भन्नाले हामी TMP भन्छ, ट्रान्सक्रिप्ट, माइग्रेसन चाहियो र अरू विभिन्न विश्वविद्यालयबाट अब पूर्वाञ्चल विश्वविद्यालयको सम्बन्धनमा हामीले सञ्चालन गर्न लागेको भयो। त्यसैले माइग्रेसन, ट्रान्सक्रिप्ट छ, 11-12 को सर्टिफिकेटहरू, क्यारेक्टर सर्टिफिकेट, अनि 10 कक्षा SC को क्यारेक्टर सर्टिफिकेट र 10 कक्षाको ग्रेड सिट भन्नुहोस्, ती कागजातहरू। र त्यस पछाडि हामीले इन्ट्रान्स लिँदैछौँ। त्यो इन्ट्रान्स हामीले 18 गतेसम्म, यो कार्तिकको 18 गतेसम्म फर्म वितरण छ। त्यस पछाडि लगत्तै हामी इन्ट्रान्सको डेटहरू फर्म भइसकेपछि दिन्छ। इन्ट्रान्सकै आधारमा, विशेषतः इन्ट्रान्सकै आधारमा हामी भर्ना कार्यक्रम अगाडि बढाउँछौँ। उक्त BA LLB को कार्यक्रममा भर्ना हुनको लागि यही कार्तिक 1 गते मङ्गलबारदेखि फारम वितरण भइरहेको भनिएको छ। प्राचार्य श्रेष्ठले खोप कलेज डेकोचामा गई फारम भर्न सकिने उनी बताउँछन्। यो कार्यक्रम हामीले डेकोचा, जहाँ अगाडि डेकोचा खोप कलेज, खोप मावि सञ्चालन छ, त्यही प्राङ्गणमा अहिले सञ्चालन गर्दैछौँ र फारम वितरण पनि डेकोचा मार्फत नै खोप कलेज अफ ल जुन सञ्चालन अहिले हुँदैछ, खोप कलेज अफ ल डेकोचामै रहेको छ र त्यहाँबाट फारम वितरण भइरहेको छ र अहिले फारम वितरणको प्रक्रिया चलिरहेको छ। कार्तिक 18 गतेसम्म, अघि भने कार्तिक 18 गतेसम्म यो चालु रहन्छ। भक्तपुरमा यस कार्यक्रम सुरु भएपछि विद्यार्थीहरू उत्साहित भएको बताएको छ। विद्यार्थीहरूमा यसले कानुन विषय पढ्न उत्प्रेरित गर्ने भनिएको छ। खोप कलेज अफ लले देशभरिका विद्यार्थी र अभिभावकको सेवा गर्ने समेत यसले महत्त्वपूर्ण भूमिका खेल्ने उनी बताउँछन्। विद्यार्थीहरूको उत्साहको विषयमा अब अहिले जो LLB विशेषतः LLB पढ्न चाहन्छ, आफ्नो करियर यता कानुनतर्फ विषयतर्फ बनाउन चाहन्छन्, त्यही विद्यार्थीहरूलाई एउटा अवसर पनि हो। र विशेषतः भक्तपुरभित्र अहिले LLB सञ्चालन भइरहेका कलेजहरूमा विद्यार्थीहरूको पहुँच पुगेन भनौँ, वा विद्यार्थीहरूको जुन मात्रामा भर्ना हुन चाहेका विद्यार्थीहरूले भर्ना हुन पाइरहेको छैन। त्यसकारण अब हामीले यता खोप कलेज अफ ल सञ्चालन गरेपछि त्यो अवसर भक्तपुरका विद्यार्थीहरूलाई मात्र नभएको देशभरिकै भनौँ एउटा अवसर प्राप्त भएको छ। त्यो अवसरको निमित्त सबै विद्यार्थी अभिभावक उत्साहित पनि छन् र अहिले हामीसँग धेरै ठाउँबाट त्यो विषयमा सोधिराख्नु भएको छ। यो कार्यक्रम कसरी जान्छ, सञ्चालन कस्तो हो, के भन्ने कुराहरू सोधिरहनु भएको छ हामीसँग। र विद्यार्थीहरूको हकमा हामीले भन्नुपर्दाखेरि विशेषतः आफूलाई यो कानुन क्षेत्रमा क्रियाशील बनाउन र कानुनमा विशेषतः कानुनमा दखल हासिल गर्न, स्पेसलाइज हासिल गर्न र त्यस मार्फत नै समाजलाई के योगदान गर्न चाहने विद्यार्थीहरू र त्यस मार्फत नै कानुनी क्षेत्रमा आफूलाई स्थापित गर्न चाहने विद्यार्थीहरू
को निमित्त एउटा अवसर पनि हो र सबै विद्यार्थीहरू जुनसुकै फ्याकल्टी साइन्स होस्, म्यानेजमेन्ट होस्, ह्युमेनिटिज होस् वा ल नै +2, 11, 12मा ल नै पढेको अझ राम्रो हुन्छ र अरू विभिन्न एजुकेसन छ विभिन्न फ्याकल्टीका विद्यार्थीहरूलाई म के भन्न चाहन्छु भने यहाँहरूको इन्ट्रेस्ट अनुसार आउनुहोला। हामीले एउटा नयाँ अपर्च्युनिटी, नयाँ अवसरको श्रृङ्खलालाई जोडेका छौँ। त्यसमा यहाँहरूले इन्ट्रान्स दिनुपर्छ। मेरिट बेसिसमै भर्ना लिने भएकोले हामीसँग अहिले कोटा निश्चित छ, त्यो सिट निश्चित भएकोले कृपया समयमै आउनुहोला र आफूलाई त्यो कम्पिटिटिभनेसमा, त्यो कम्पिटिसनमा आफूलाई पनि मेरिट लिस्टमा पार्नुहोला भर्नाको निमित्त। हामी कहाँ हाम्रो सुरुवातदेखि नै स्थापनाको भक्तपुर नगरपालिकाबाट स्थापित सबै कलेजहरूको सुरुवातदेखिको एउटा मोटो भनौँ, उद्देश्य भनौँ, त्यो भनेको न्यूनतम शुल्कमा गुणस्तरीय शिक्षा दिने हो र मध्यम वर्ग वा न्यूनतम आय भएका अभिभावकका छोराछोरीले पनि उच्च शिक्षा हासिल गर्न सकोस् भन्ने हो र त्यही अभिप्रायले अहिले खोपो कलेज अफ ल पनि सञ्चालन भइरहेको जानकारी म गराउन चाहन्छु। भक्तपुरमा BA-LLB को पठन पाठन सुरु भएपछि शैक्षिक जगतमा कानुनी विषयमा फड्को मार्ने सम्भावना रहेको छ। यसमा सबैले साथ दिन आवश्यक छ। खोप सको लागि श्रीराम काशीको रिपोर्ट। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित 7 विभिन्न शिक्षण संस्थाहरूले शैक्षिक गुणस्तरलाई विशेष प्राथमिकता दिँदै आइरहेको छ। कम शुल्कमा उच्च शिक्षा दिने, समाजलाई सचेत र बौद्धिक बनाउन, युवा पुस्तालाई सक्षम बनाउन र श्रमलाई उत्पादनशीलतासँग जोडेर शिक्षा र समृद्धिको लक्ष्य पूरा गर्न भक्तपुर नगरपालिकाले शिक्षण संस्थाहरू सञ्चालन गरिरहेको छ। हाल भक्तपुर नगरपालिकाले आफ्नै मातहतमा खोपो कलेज अफ ल तथा BA-LLB 5 वर्षे शैक्षिक कार्यक्रमको योजनागत प्रयास अघि सारिरहेको छ। यस विषयप्रति सर्वसाधारण जनताको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा। म कमल सुवाल। अहिले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित कलेजहरूमा विभिन्न विषयहरू जस्तै शिक्षा, विज्ञान, मानविकी, इन्जिनियरिङ, व्यवस्थापन लगायत पढाइ भइराखेको जानकारी नै छ। अहिले जुन एउटा BA-LLB को पनि पढाइ हुन लागेको छ, तपाईँको आफ्नो विचार के छ भन्ने कुरा सोध्नु भएको थियो। मलाई यस विषयहरू बाहेक सबैभन्दा तत्कालो विषय भनेको MBBS हो। यदि भक्तपुर नगरपालिकाले MBBS पढाइ सुरु गर्न सकियो भने त्यो जस्तो खुसी केही पनि छैनन्। मेरो लागि त यदि MBBS पनि क्लास सञ्चालन भइयो भने समाजबाट आएकै तर खुसी हुन्थे। मलाई लाग्छ MBBS सब्जेक्ट पनि राखेर यो आवश्यकतालाई पूर्ति गर्नेछ भन्ने कुरा आशा राखेको छु। म प्रवीण लागे भक्तपुरबाट। म सङ्घीय संसद सञ्चालनमा काम गर्दछु। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित विभिन्न कलेजहरूमा साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज, त्यसै गरी इन्जिनियरिङ, मेडिकल, म्यानेजमेन्ट जस्ता विभिन्न विषयहरू अध्ययन भइरहेको हामी सबैलाई थाहा छ र नेपालकै अवस्था हेर्दाखेरि पनि शैक्षिक क्षेत्रमा खोपो कलेजले एउटा विशिष्ट पहिचान कायम गर्न सफल भएको छ र इन्जिनियरिङकै सन्दर्भमा भन्ने हो भने त 75 जिल्लाकै विद्यार्थी रहेको हामी पत्र पत्रिका र रेडियो टिभीमा पनि सुन्न सक्छौँ र हाल आएर भक्तपुर नगरपालिकाद्वारा सञ्चालित कलेजमा BA-LLB को पढाइ पनि सुरु हुन गइरहेको छ भन्ने कुरा सुन्न पाउँदा म निकै हर्षित र प्रफुल्लित छु र आफ्नै गाउँठाउँमा पनि अब विद्यार्थीहरूले कानुन पढ्न पाउने भएका छन् र कानुन पढ्नकै लागि काठमाडौँ जानुपर्ने बाध्यता हटेको छ र त्यसले गर्दाखेरि एउटा समयको पनि बचत हुनुको साथसाथै आर्थिक रूपमा पनि त्यसले केही हदसम्म सहजता ल्याउँछ भन्ने मेरो विश्वास छ र BA-LLB जुन पढाइ सुरु हुन गइरहेको छ त्यसको लागि खोपो कलेज जुन सञ्चालक समिति छ त्यसको लागि विशेष मुरी धन्यवाद दिन चाहन्छु। म आफै पनि त्यो अन्तर्गत नेपाल क्याम्पसमा LLB दोस्रो वर्षमा अध्ययनरत विद्यार्थी हुँ। मैले पनि कानुन पढ्नको लागि जुन काठमाडौँ जानुपर्ने बाध्यता छ यदि भक्तपुरमै भइदिएको भए त्यसले मलाई पनि यही पढ्न अलि सहज हुन्थ्यो कि भन्ने मलाई एउटा राम्रो अपेक्षा छ र अब आगामी दिनमा यसले अझ राम्रो सफलता पाओस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै अब आउने दिनहरूमा खोपो नगरपालिका अन्तर्गत विभिन्न कलेजहरूमा अब LLB त आइ नै सक्यो, ती बाहेक पनि अब आगामी दिनहरूमा BSc, CS, IT, त्यसै गरी BBA, BIM, BIT जस्ता विभिन्न संकाय अन्तर्गतका विभिन्न नयाँ प्रोग्रामहरू ल्याउन सकेमा पक्कै पनि यसले शैक्षिक क्षेत्रमा एकदम राम्रो सङ्केत गर्न सक्दछ भन्ने
मेरो थम्यै छ र यसको लागि म नगरपालिकालाई विशेष आह्वान पनि गर्न चाहन्छु र त्यसतर्फ पनि सम्बन्धित निकायको ध्यान जाओस् र हामीले भोलिका दिनमा काठमाडौँ जानुपर्ने बाध्यता हटोस् र सस्तो सरल र गुणस्तरीय शिक्षाको लागि हामी भक्तपुरमै सबै कुरा पाउन सक्छौँ भन्ने एउटा अपेक्षा पनि कायम गर्न सकौँ भन्ने म शुभेच्छा पनि दिन चाहन्छु। म अभिभावक सङ्घ नेपाल जिल्ला कार्य समिति भक्तपुरको अध्यक्ष रामकृष्ण प्रजापति, नेपाल मुलुक किसान पार्टीका सदस्य अध्यक्ष कानारायण वृक्ष रोहितले भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउने उद्देश्य अनुरूप सस्तो सुलभ र वैज्ञानिक शिक्षाको लागि खोप कलेज लगायत इन्जिनियरिङ कलेज, नर्सिङ लगायत सञ्चालनमा छ। साथै खोप कलेजमा मात्र विज्ञान, मानविकी, व्यवस्थापन र शिक्षा फ्याकल्टीहरू सञ्चालनमा छन्। त्यसमा BA, LLB सञ्चालन गर्न लागेकोमा हामी जस्ता अभिभावकहरू खुसीले गदगद भएका छौँ। किसान आन्दोलनको ठलो भक्तपुरका जनताले कानुनी ज्ञानको अभावले आफूले जोतेको खेत खलिहान समेत बचाउन नसकेको अवस्थामा BA, LLB सञ्चालनले कानुनी ज्ञान हासिल भई किसानका छोराछोरी पनि वकिल र न्यायाधीश भए सत्य र न्यायको पक्षमा वकालत गर्न सक्ने निडर तयार हुनेछ र किसानको हक हितमा बोल्ने योद्धाहरू तयार हुनेमा आशावादी छु। यो विषयसँगै अहिले बेरोजगारी समस्या र व्यावहारिक ज्ञानको अभावले शिक्षित बेरोजगार उत्पादन गर्ने शिक्षा प्रणाली भएकोले श्रमसँग जोडिएको नैतिक शिक्षा सहितको रोजगारीमूलक शिक्षा अहिलेको आवश्यकता हो। नेपाल कृषि प्रधान देश भएकोले कृषिको विषयमा पढाइ भए उत्पादन वृद्धि भई आत्मनिर्भर हुन सक्ने हुन्छन्। साथै BBA र लोकसेवालाई टेवा पुग्ने विषयहरू थप्नुपर्ने देखिन्छन्। म अमृत फेजु घर चाङना नगरपालिका वडा नम्बर 9 सौडो सार्वजनिक प्राथमिकका विषय। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित कलेजहरूमा विभिन्न विषयहरूमध्ये जस्तै शिक्षा, विज्ञान, मानविकी, इन्जिनियरिङ, व्यवस्थापनमा पढाइ भइरहेको छ। हाल BA, LLB पढाइ हुन लाग्दाखेरि निकै खुसी लागेको छ। यो BA, LLB को पढाइले लाग्छ भक्तपुरको शिक्षा क्षेत्रमा अझ निकै योगदान पुर्याउनेछ। मेरो विचारमा यो BA, LLB लाई व्यावहारिक जीवनसँग सम्बन्धित भएर रोजगारमूलक तवरले सञ्चालन गर्दाखेरि अझ राम्रो उपयुक्त देखिन्छ। आगामी दिनहरूमा व्यावसायिक र प्राविधिक ज्ञान भएका र तत्कालीन रूपमा बजारमा बिकाउ हुन सक्ने, बजारमा माग भएका विषयहरूलाई खोपले सञ्चालन गर्न सक्यो भने अझ निकै राम्रो हुनेछ। खोपले व्यावहारिक जीवन र नैतिक व्यवहारलाई सँगसँगै राखेर प्राविधिक र बजारमुखी, रोजगारमुखी विषयहरू समावेश गर्दाखेरि अझ उत्तम हुनेछ। दाजु किजा टकेपुङ डेङ्गु रोगिया बारे भक्तपुर नगरपालिका या सूच छिगु डेया ठिठी ठासे डेङ्गु जोर तीव्र रूपमा फैलेजुयो छिठान ठोरोगिया पुन बिरामिट निया निम बरेजुयो अस्पताले भर्ना जुयो उपचार यङ चुङुड ठो अवस्था ता ध्यान बियो ठो रोगन थ बचेजुयो अले सक्कसिताम बचेयङ डेया लागिङ ठगु ठासङ ग्वालियङ डेटा सक्कलिङ नगरवासी दाजुकिजा टके पिन्ता भक्तपुर नगरपालिका इनापियङ चुङुड दाजुकिजा टके फुङ पाटिङ जुइगु डेङ्गु रोगम बचे जुया लागिङ छेजख न्याब्लेङ बान्लाक सुचुकुचु यङ देश छेजख कौशी गमला थाना बाला नामुनिगु ज्यायङ देमते माछिङ गाङु वसपुनेगु बानियङ देश जेनेउ इले झुल्टेगु बानियङ देश डेङ्गु रोग्या लक्षण त आका चाखान जोरो वैगु अले गानु निसिङ नेनु तक जोरो वयन्तु चोनिगु कपस्याइगु बान्त जुइगु पास्याइगु बेहोस जुइगु मिखागो स्याइगु कपल्युने स्याइगु माछिङ फुल्ल कैवैगु यदि ठन्युगु लक्षण त स्वेताङ खाने डट रसा तुरन्त हे भक्तपुर नगरपालिका सञ्चालनीय चुङु खोप अस्पताल वा सटिगु अस्पताल स्वास्थ्य केन्द्र वङ उपचार यङ डेटानङ भक्तपुर नगरपालिका सक्कसिताङ इनापिङ चुङुड पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाज। तपाईँलाई साथ दिँदैछु म प्रस्तुता सन्ध्या छु। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
भक्तपुर नगरपालिकाको आयोजनामा भक्तपुर नगरपालिकाबाट CNBM प्रविधिबाट उत्पादित कम्पोस्ट मल प्रयोगबारे सोमबार भक्तपुर नगरपालिकाभित्रका कृषकहरूलाई अभिप्रेरित गर्ने उद्देश्यले कृषकहरूको भेला आयोजना गरिएको थियो। कार्यक्रममा भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले स्वच्छ र सफा वातावरणमा बस्ने सबै नागरिकको आवश्यकता र चाहना भएको बताउनुहुँदै भक्तपुर नगरपालिकाले यहाँका जनतालाई सभ्य, सुसंस्कृत र स्वस्थ बनाउन नगरको सरसफाई विशेष प्राथमिकता दिएर अगाडि बढिरहेको बताउनुभयो। फोहोर व्यवस्थापन संसारकै निम्ति चुनौतीपूर्ण बन्दै गइरहेको अवस्थामा भक्तपुर नगरपालिकाले फोहोरबाट मल उत्पादन गरी यहाँका किसानहरूलाई सहुलियत प्रदान गर्दै आएको बताउनुहुँदै उहाँले भक्तपुरलाई सफा नगर बनाउने अभियानमा निरन्तर लागिरहेको बताउनुभयो। भक्तपुर नगरपालिकाले कुहिने फोहोरबाट कम्पोस्ट मल निर्माण गरी प्रति केजी 20 रुपैयाँमा किसानहरूलाई सस्तोमा कम्पोस्ट मल बिक्री गर्दै आएको र पुनः प्रयोग गर्न सकिने फोहोर बिक्री गरी त्यसबाट आय आर्जन समेत गर्दै आएको उपप्रमुख जोशीले कार्यक्रममा बताउनुभयो। जनतालाई दण्ड जरिवाना भन्दा सचेतनालाई नै नगरपालिकाले जोड दिँदै आइरहेको बताउनुहुँदै उहाँले आजभन्दा 4 वर्ष अघिदेखि कुहिने र नकुहिने फोहोर अलग अलग दिन संकलनलाई प्राथमिकतामा राखी फोहोर संकलन गर्दै आइरहेको जानकारी गराउनुभयो। भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष एवं वातावरण समितिका संयोजक रविन्द्र ज्याखोले मौलिक प्रविधिसँग मिल्दोजुल्दो जापानिज प्रविधिबाट भक्तपुर नगरपालिकाले फोहोरबाट मल बनाउने कार्य गर्दै आएको बताउनुहुँदै फोहोर व्यवस्थापन राम्रोसँग गर्न सके धेरै समस्याहरू आफै समाधान हुँदै जाने बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 6 का वडा सदस्य गोविन्द दुवालले भक्तपुर नगरपालिकाले फोहोरबाट निकालेको मल यहाँको किसानलाई मात्र नभई बहुमत जनताको समस्या समाधान गर्ने उद्देश्यले अगाडि सारेको बताउनुहुँदै नगरपालिकाले गरेको काम जनताको हितमा लक्षित रहेको बताउनुभयो। त्यस्तै भक्तपुर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष एवं कृषि समितिका संयोजक राजकृष्ण गोराले पनि उक्त कार्यक्रममा रिकेसी कम्पोस्ट प्रणालीका प्रबन्ध निर्देशक उषा गिरी, खोप कलेज वातावरण विज्ञानका विद्यार्थीद्वय रमिता तमखु र नसला सुवाल, वडा सदस्य इन्द्र बहादुर प्याथ र स्यानिटेसन शाखा प्रमुख दिलीप कुमार सुवालले CNBM प्रविधिबाट उत्पादन गरिएको मल बनाउने प्रविधि, यसको फाइदा र प्रयोगबारे जानकारी गराउनु भएको थियो। भक्तपुर नगरपालिकाको समन्वय र बागमती प्रदेश सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत भेटिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको आयोजनामा भक्तपुर नगरपालिका वडा नम्बर 1 दुधपाती स्थित पशु सेवा इकाइ केन्द्रमा सामुदायिक कुकुर बन्ध्याकरण र निशुल्क रेबिस विरुद्धको खोप शिविर गत आइतबारदेखि सञ्चालन गर्दै आइरहेको छ। उक्त शिविरको निरीक्षणका क्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले रेबिस प्राणघातक रोग भएको हुँदा यसको जोखिमले जनस्वास्थ्यमा ठूलो खतरा पर्ने बताउनुभयो। उहाँले रेबिसको रोकथाम गर्न शिविर सञ्चालन आवश्यक भएको बताउनुहुँदै रेबिसबारे जनचेतना फैलाएर यो संख्या न्यूनीकरण गर्न सकिने धारणा राख्नुभयो। सोही क्रममा वरिष्ठ पशु विकास अधिकारी डाक्टर रामप्रकाश प्रधानले नेपाल सरकारले 2030 सम्ममा नेपाललाई रेबिस मुक्त बनाउने लक्ष्य लिएको बताउनुहुँदै कुकुरको संख्या रेबिस रोग नियन्त्रण गर्न यो अभियान सञ्चालनमा ल्याएको बताउनुभयो। उक्त शिविरमा 12 बजेसम्ममा 21 वटा कुकुरको बन्ध्याकरण गर्न सकिएको पशु सेवा इकाइ केन्द्रका शाखा प्रमुख पार्वती योन्जनले जानकारी दिनुभएको थियो। भक्तपुर नगरपालिका अनुगमन समितिका संयोजक एवं वडा नम्बर 3 का वडा अध्यक्ष राजकृष्ण गोराको नेतृत्वमा कमल विनायकमा खाद्य पसल र मिनिमार्ट अनुगमन गरिएको थियो। अनुगमनमा शिवशेखर बहुउद्देश्य सहकारी संस्थाबाट सञ्चालित गार्डन मार्ट डिपार्टमेन्ट स्टोर नवीकरण नगरी सञ्चालन भएको पाइएको संयोजक गोराले बताउनुभयो। अनुगमनमा गार्डन मार्ट डिपार्टमेन्ट स्टोर नवीकरण नभएको बारे बुझ्दा शिवशेखर बहुउद्देश्य सहकारीले मुद्दा गरेकै कारण वडा कार्यालयले नवीकरण नगरिदिएको साथै बहाल कर समेत नलिएको कर्मचारीले बताएको छ। त्यस्तै मेगा मार्ट, बिग मार्ट पसल नवीकरण गर्न टोलीले निर्देशन दिएको थियो। त्यस्तै विनायक किराना कन्सर्ट ख श्रेणीमा दर्ता भएकोले क श्रेणीमा अपग्रेड गरी थोक बिक्रीमा दर्ता गर्न निर्देशन दियो भने म्याट नागेका फन्सिल बिस्कुट 2 प्याकेट जफत गरी नष्ट गरिएको थियो। नवदुर्गा मल्टी स्टोर साथी मार्ट प्याकेजिङ सामानमा खाद्यको अनुज्ञापत्र लिएर मात्र लेबल
टेबल राखी बिक्री वितरण गर्न र थक तराजु नवीकरण गर्न पनि उक्त टोलीले निर्देशन दिएको थियो। अनुगमन समितिका सदस्यहरू रिता फसिकवा, भक्तपुर नगरपालिका स्यानिटेसनका वडा निरीक्षक रामकृष्ण प्रजापति, भक्तपुर नगरपालिका कर उपशाखाका मोहन देवी ब्यान्जु, उद्योग वाणिज्य संघ भक्तपुरका गौतम सुजखु, महानगरीय प्रहरी परिसरका भैरव रावत, भक्तपुर घरेलु तथा साना उद्योग संघका सुमित्रा श्रेष्ठ, राष्ट्रिय उपभोक्ता मञ्चका मनोज थापा, भक्तपुर घरेलु तथा साना उद्योग कार्यालयका सीताराम ट्वाइना सहभागी हुनुभएको थियो। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति। खोप साथ, भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या हिङ्गुजु। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। खोपसाको आजको श्रृङ्खलामा आउँदो मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको सेरोफेरमा रहेर चुनावको प्राविधिक तयारी, आचार संहिता, मतदाता शिक्षा, जनशक्ति परिचालन लगायतका विविध विषयमा भक्तपुर जिल्ला निर्वाचन अधिकृत गोपाल प्रसाद वास्तुलासँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसै गरी भक्तपुर नगरपालिकाद्वारा सञ्चालनमा आउन लागेको खोपो कलेज अफ ल तथा BALLB 5 वर्षे शैक्षिक कार्यक्रमको तयारी, सुविधा र योजना सम्बन्धमा एक रिपोर्ट सुन्यौं। साथै भक्तपुर नगरपालिकाको BALLB सञ्चालन योजनाप्रति सर्वसाधारण जनताको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपस भक्तपुर आवाज भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट भक्तपुर MUN.gov.NP मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कोशी, श्रीराम काशीस्वा र सरिता दुवालाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याको र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म खोपसाको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथ म उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता सन्ध्या हिङ्गुजु लगायत खोपसा परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार। Chungo lata se pilika mata jau hai kamya ta ko fe kuwanga wala so Chungo lata se pilika mata jau hai kamya ta ko fe kuwanga wala so समाजवादी लागू निजका थान्यो महिताया मना उठे थुके जुतसो Agu dese cita kataya gugosa MCC SPPA Khopa Kulaso
फगु देशे झिता कतया गुगोसा MCC SPPR खोपा पुलसो लाखे चुम्पा कल्युथे ले गुमती नागरिकता विधेयक जिता जनता जनार्दन या चाकु खाँचोङ तक हे नाखे मिखा काङ्कलसो जनता जनार्दन या चाकु खाँचोङ तक हे नाखे मिखा काङ्कलसो छिजी खात्विका छप्पा जेम फुसा जापु जानिया समाजवाद वै मखुसो चुङ्गु लकसे पिलिक्क मता जाऊं है कम या ताको फे पोवांग ओलासो चुंगु लकसे पिलिक्का मता जाऊं है कम या ताको फे पोवांग ओलासो समाजवादी लापू महिताया मना रुखे थुखे जुतसो चुंगो लकसे पिलिक्का मता जाऊं है कम या ताको फे पोवांगा